नमस्कार आदरणीय दर्शकवृन्द एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा एमाले विभाजनको सङ्घारमा पुगेको छ। सर्वदलीय, सर्वपक्षीय र गुटगत भेला र बैठकहरू आह्वान भइरहेका छन्। ती बैठकहरू कसैले बहिष्कार गर्ने, कसैले त्यसमा सहभागिता जनाउने, यी यस्ता गतिविधिहरू चलिरहेकै छन् र अब नयाँ सरकार गठन होला भन्ने कतिको त्यो अपेक्षा रहेको छ र सँगसँगै कतिपयको त्यो कामना पनि रहेको छ। तर यो सरकारले नै निरन्तरता पाउँछ भन्ने कतिपयको ठम्ब्याइरहेको छ। नयाँ सरकार गठनका लागि कसरत र दौडधुपहरू चलिरहेका छन्, तर ती कसरत र दौडधुपहरूले सार्थक रूप लिन सकिरहेका छैनन्। एकै अर्कालाई निषेध गरेर जाने यो क्रमले पनि निरन्तरता पाइरहेको छ। यी विभिन्न राजनैतिक पृष्ठभूमिका बीचमा अबको राजनैतिक परिदृश्य चाहिँ कस्तो होला, यसैमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम। अब यो सत्तारूढ दल नेकपा एमाले यति बेला विभाजनको सङ्घारमा पुगेको जस्तो देखिएको छ। प्रधानमन्त्रीले चियापान आयोजना गर्ने, त्यसलाई माधव नेपाल समूह, झलनाथ खनाल समूहले बहिष्कार गर्ने, राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउने, त्यो बैठकलाई पनि बहिष्कार गर्ने, यो जे भइरहेछ नि, देखिँदैछ नि, के हुन लागेको हो यो? अब यो व्यवस्थाको असफलता 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको यात्रा, नेपाली जनतालाई यी नेताले यो गणतन्त्र आयो, बहुदल आयो, सङ्घीयता आयो, धर्मनिरपेक्ष आएपछि नेपाल स्वर्ग हुन्छ, सिङ्गापुर जस्तो हुन्छ, सबले रोजगार पाउँछन्, भ्रष्टाचार नियन्त्रण हुन्छ, विकास हुन्छ भनेर ठुलो सपना बाँडे। त्यतिखेर यी कम्युनिस्टका नेता पुष्पकमल दाहाल, यी माधव नेपाल, खड्गवलीलाई कृष्णजी जस्ता, राम जस्तो जम्मैको समस्याको समाधानकर्ता भनेर कल्पना गर्थे। त्यही कल्पना गरेर 17,000 मान्छे पनि मरे, आन्दोलन पनि गरिदिए, 2/3 पनि दिए जनताले। जनताको पक्ष साइडबाट कुनै गल्ती कमजोरी भएन। तर यी नेता न देशका लागि रहेछन्, न जनताका लागि रहेछन्, यी जम्मै आफ्ना लागि लडेका रहेछन्। अब कुर्सी एउटा छ, 5-10 जना मान्छे त्यो कुर्सीका लडाइँमा छन्। अब त्यो कुर्सी सिद्धान्तको भएको भए आफ्नै पार्टीको मान्छे प्रधानमन्त्री छ, त्यसलाई हटाउनु पनि पर्दैन थियो। सिद्धान्तको कुरो त हरेक ठाउँमा आफ्नो ठाउँमा काम गरेर बस्न पनि सिद्धान्त ल्याउन सकिन्थ्यो। तर यिनीहरूको के हो भने सिद्धान्त त देखाउने दाँत मात्रै रहेछ, चबाउने चाहिँ दाँत चाहिँ के रहेछ भने पद, प्रतिष्ठा, पैसा, स्वार्थ, मान, इज्जत। अहिले माधव नेपालको मेरो इज्जतमा दाग लाग्यो, मलाई इज्जत गर्न सकेनन्, बेइज्जत गरे भन्ने रहेछ। अब त्यो 17,000 मान्छे मारे, हिजो टाउको काटे, हिजो हाइज्याक गर्नेलाई पनि समर्थन गरे, ती मान्छेको इज्जत, मान, प्रतिष्ठा ज्यान रहेनछ, तिनीहरूका लागि त गरे होइन रहेछ। त्यसैले 7 सालदेखि 15 सालसम्म बहुदलीय व्यवस्था र नेताका असफलताका जे कारण हामी विद्यार्थीमा पढ्थ्यौँ, अहिले ठ्याक्कै त्यही कारण आए। दलीय गुट, दलीय स्वार्थ, पदीय लुप्ता, जनताको समस्याभन्दा पनि आफ्नो समस्या देख्ने, आफूलाई केन्द्रमुखी राखेर हेर्ने। त्यो हेर्दा के देखियो भने नेपालमा यो रूपको बहुदलीय व्यवस्था असफलतातिर गएको हो कि यो खालको व्यवस्थाले अब काम गर्न नसक्ने हो कि? किन हरेक 10-12 वर्षमा नेपालीले परिवर्तन खोजे, राम्रो नभएपछि। अब यो 62-63 सालबाट आएको परिवर्तनले पनि नेपाली जनताको अपेक्षा पुरा गर्न नसकेको कारणले अब नेपाली जनता यी नेताबाट पनि भएन, यी पार्टीबाट पनि भएन, यो व्यवस्थाबाट पनि भएन भन्ने त्यो अवस्था पुर्याउँदैछन्। र त्यसैले यिनीहरू सिद्धान्तका र तपाईँको यो पार्टीमा जनताका लागि लडेका भए बहिष्कार, स्वीकार यो सब पर्ने नै दिएन। अब देशको राजनीति कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित रह्यो। त्यो एउटा विश्लेषणका लागि पनि यहाँलाई मेरो विशेष आग्रह। जस्तो यति बेला नेकपा एमालेमा जे भइरहेछ नि, अब यसले एमालेलाई विभाजित गर्ला या यो एक ढिकानै रहिरहन सक्ला
अबको राजनीति चाहिँ कसरी अगाडि बढ्छ? अब यो के हो भने पहिलो एक ढिक्का रहने सम्भावना यो छैन, किनभने यिनीहरूका आफ्ना स्वार्थ छन्। अब केपी शर्मा ओली पनि टसमस गरेका छैनन्, उनको पछाडि पनि एउटा ठुलो कुनै शक्ति देखिराखिएको छ। माधव नेपालसँग पनि एउटा शक्ति देखिराखेका छ, दुईटा एउटा शक्ति राष्ट्रको तानापानमा यी दुईटा परे। अब यसले अन्तत्वगतवा यसले यो व्यवस्थालाई हिर्काउँछ, यो व्यवस्थालाई असफलतातर्फ बढाउँछ। र हिजो 47 सालको संविधानमा जे रोग लागेका थिए, अहिले यो 72 सालको संविधानमा पनि त्यही रोग लागे। 47 सालको संविधानको रोगले 47 सालको संविधान सिद्ध्यायो। अब यो अहिले यो संविधान आएपछिका जुन यो दल गठन विघटन, विश्वास अविश्वास, संसद बहाली पुनर्बहालीका झ्याक्कै जे चाहिँ समस्या आएका थिए नि, अहिले ठ्याक्कै ती समस्या चाहिँ के हो भने फोटोकपी भनेर आए। त्यसैले जब 47 सालको संविधानको व्यवस्थालाई ती समस्याले खायो भने यो व्यवस्थालाई पनि यही संविधानले खाल्छ। र एउटा यथार्थ तपाईँ के मान्नुहोस् भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, यी जम्मै नेता पार्टी 12 बुँदे दिल्ली सम्झौताका समर्थक, 12 बुँदे दिल्ली सम्झौताले संविधान जारी गर्ने बेलामा यो संविधानमा मेरा पनि केही स्वार्थ छन्, यसमा 1-2 महिना पर्ख न भनेर उसले अनुरोध गर्दा उहाँहरूले यो संविधान निर्माताहरूले संविधान जारी गर्ने अधिकार भएका मान्छेले त्यति पर्खिन सकेनन्, पर्खिन नसकेर संविधान जारी गरे। त्यो संविधान जारी गरेपछि नेपालमा यति ठुलो ब्लकेट भयो, हेर्नुहोस् है। त्यो ब्लकेट गर्दाको प्रधानमन्त्री पनि अहिले भारतमा तिनै छन्। त्यो ब्लकेट गर्दाको परराष्ट्र सचिव जो त्यतिखेर नेपालमा आएर यी नेतालाई भेटाएर 2 महिना ढिलो गरौँ न भनेका परराष्ट्र सचिव अहिले परराष्ट्र मन्त्री छन्। त्यसैले त्यो शक्तिले यो व्यवस्था मलाई राख्ला जस्तो लागिरहेको छैन। यो व्यवस्थाको सुरुवात गर्ने, यो व्यवस्थाको डिजाइन गर्ने तपाईको काङ्ग्रेस आई, सोनिया गान्धी। अहिले भारतमा काङ्ग्रेस आई र सोनिया गान्धी छैनन्, त्यसको ठाउँमा एउटा नेस्टिस्ट खालको चाहिँ तपाईको हिन्दूवादी शक्ति आएको छ। र अहिले म सुनेअनुसार भारतका नेताले, हाम्रा देशका नेतालाई 12 बुँदे दिल्ली सम्झौताभन्दा तिमी अगाडि किन बढ्यौ? 12 बुँदे दिल्ली सम्झौतामा सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, तिमीले राजतन्त्र अन्त्य गर्यौ, राजसंस्था अन्त्य गर्यौ। त्यसपछि सङ्घीयताको स पनि थिएन, धर्मनिरपेक्षको ध पनि थिएन। त्यो 12 बुँदे दिल्ली सम्झौताको प्रेस्क्रिप्सनभन्दा बढी तिमीले औषधि खायौ। त्यो प्रेस्क्रिप्सनमा तिमी बाँच्ने हो भने त्यो प्रेस्क्रिप्सनमा आऊ भन्ने दबाब छ भन्ने म सुन्दैछु। त्यो दबाब यदि हो भनेदेखि त यो व्यवस्था असफल भयो। अब फेरि 12 बुँदे दिल्ली सम्झौतामा जे थियो, सक्रिय राजतन्त्रको अन्त्य भएर राजतन्त्र राज संस्था रहनु पर्यो, धर्मनिरपेक्ष हट्नु पर्यो, सङ्घीयता हट्नु पर्यो। अहिले नेपालमा यिनै 3टा कुराहरू चाहिँ बढी विवादमा छन्, सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र। त्यो 12 बुँदे दिल्ली सम्झौताले र नेपालमा भारतको कस्तो समस्या रहेछ भने यो आन्दोलनको टेकअप चाहिँ भारतले गर्दो रहेछ, अनि यसको ल्यान्ड गराउने काम चाहिँ के हो भने पश्चिमाले गर्दो रहेछ। 46 सालको आन्दोलन पनि भारतले गरायो, संविधान जारी हुँदा पश्चिमाको अनुकूल संविधान जारी भयो। त्यो 47 सालको पश्चिमाको अनुकूल संविधान खारिज गर्नलाई माओवादी सृष्टि भयो, 17,000 मान्छे मरे। 17,000 मान्छे मरेपछि आएको व्यवस्था फेरि पश्चिमाले गयो भने 72 सालको संविधान पनि पश्चिमाको अनुकूल, धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता पश्चिमाको प्रेस्क्रिप्सन हो यो फेरि। त्यसैले यो जुन 12 बुँदे दिल्ली सम्झौताभन्दा बढी जुन प्रेस्क्रिप्सन खाएर बढी औषधि खाइयो नि, त्यो बढी औषधि खाएको समस्या हो कि यो। र त्यसैले अहिले संसदीय विघटनदेखि र अहिलेसम्मको 2टा पश्चिमा राष्ट्र भारत र चीन 3टाको तानातानमा देखिन्छन्। खड्ग ओली पनि एउटा शक्तिको तानातानमा छन्, उनको पछाडि एउटा शक्ति देखिन्छ। कुन शक्ति छ? अब अहिले हेर्दा त उसलाई भारतको एउटा शक्ति देखिरहेको छ। यो कुरो चाहिँ निर्णायक चाहिँ केबाट देखिन्छ भने अब प्रधानमन्त्री हटाउने काममा
मधेसवादी दलको कसलाई समर्थन हुन्छ र अहिले तपाईँको शेरबहादुर देउपा अथवा चाहिँ नेपाली काङ्ग्रेसले म अविश्वासको प्रस्ताव राखेर अहिलेका शेरबहादुर के अरे अहिलेका केपी शर्मा ओलीलाई म हटाउने काम गर्दिनँ भनेर बिहान कता मैले सञ्चार माध्यममा सुनेको थिएँ। त्यो कुरो हो भने भारत पनि अहिले के हो भने काङ्ग्रेस काङ्ग्रेस नेपालको चाहिँ शेरबहादुर देउपाको नेपाली काङ्ग्रेस पनि खड्ग ओलीको पछाडि देखियो र खड्ग ओली पछाडिका शक्तिहरू हेर्दाखेरि मधेसवादीका कुरा राप्रपाका कुरा हेर्दाखेरि इन्डियन चाहिँ शक्तिको पछाडि अहिलेको सत्तारूढ दल, पश्चिमा शक्तिको पछाडि माधव नेपाल र चाहिँ के हो भने यी चाहिँ पुष्पकमल दाहाल। अब पुष्पकमल दाहाल तिनवटा चाहिँ बर्जेटकै हुनु हुँदैन भन्छन्। के भन्दाखेरि धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता, यो चाहिँ परिवर्तनै गर्नु हुँदैन मेरो उपलब्धि भनेर प्रचण्डको अभिव्यक्ति छ। अब भारत चाहिँ के भन्छ भने यी तिनवटा कुरा चाहिँ हामीहरूले भनेभन्दा बढी आयौ, तिमीहरूले हामीहरूले दिएको औषधिभन्दा बढी खायौ भनेर यो कुरा हेर्दाखेरि र अहिले भारत र चीन बढी यहाँ पश्चिमा गतिविधिसँग उनीहरू असन्तुष्ट देखिन्छन्। भारत पनि यहाँ चाहिँ तपाईँको पाकिस्तानी गतिविधि बढो, त्यसपछि मेरो सुरक्षामा तपाईँको आइएसको कारणले नेपालबाट भारतको सुरक्षामा असर गरो, नेपालबाट तस्करी धेरै भयो, नेपालबाट पाकिस्तानी भारूका कारोबार बढी भए जसले मेरो आर्थिक अवस्थालाई तहस नहस पारो भन्ने भारतको गुनासो रहेछ। चीनको गुनासो के देखिरहेको छु भने यहाँबाट फेरि तिब्बतका लागि गतिविधि गर्ने, पश्चिमा गतिविधि बढी बढाएको कारणले मेरो तिब्बतलाई असर गरौँ भन्ने उसको एउटै मात्रै स्वार्थ के देखिन्छ भने तिब्बतको लागि नेपालबाट खतरा भयो। अब तिब्बतका लागि खतरा हुने कुन चिज आए त भन्दाखेरि धर्मनिरपेक्ष क्रिस्चियनबाट यहाँ पश्चिमा आयो, सङ्घीयताबाट पश्चिमा आयो र गणतन्त्रबाट के हो त भन्दाखेरि पश्चिमा आएको कारणले उनीहरू यो तिनवटा कुरामा चाहिँ चीन पनि असन्तुष्ट भएको देखिन्छ। यदि यो कुरो सही हो भने यो संविधान पनि रहँदैन, यो व्यवस्था पनि रहँदैन। अब ढिलो चाँडो यो अब प्रकट हुन थाल्छ, हेर्नुहोस् यो देखिन थाल्छ। अब जस्तो कुन रूपमा देखिँदै जाला भनेर एकछिनमा आउँछु। तपाईँले अहिले भर्खरै जे भन्नुभयो नि, जस्तो कुन नेतालाई विदेशी शक्ति कसको कस्तो प्रकारको सपोर्ट भन्ने सवालमा यहाँले भन्नुभयो प्रधानमन्त्री ओलीलाई भारतको सपोर्ट, माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्डलाई पश्चिमा शक्तिको सपोर्ट भनेर भन्नुभयो होइन। जस्तो यदि तपाईँले भने जस्तो प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूलाई पश्चिमा शक्ति विशेष गरी अमेरिकाको कुरा गर्नुभयोलाई यहाँले यदि त्यो शक्तिको त्यस प्रकारको सपोर्ट थियो हो भनेदेखि एमसिसीका सवालमा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरू त विपक्षमा छन् नि। होइन, जब यो संसद पुनर्बहाली भएपछि झलनाथ खनालले पहिलो अभिव्यक्ति दिए अब संसदबाट एमसिसी पास हुन्छ। त्यसपछि सुरुमा एमसिसीको विरोध गर्ने तर उहाँले त्यो मैले दिएको छैन भनेर त्यसको खण्डन पनि गर्नुभयो हो। तर अब यिनीहरूको समस्या के हो भने यी बहुराष्ट्रिय एजेन्ट हुन्। हिजो बाह्रमुदे गर्दा भारतमा पर्दा पुष्पकमल दाहाल भारतका एजेन्ट भएर आए, पछि यिनी श्रीमतीलाई अमेरिकामा औषधि गराउनु पर्दा अमेरिकाको पक्राउ पूर्जी सस्पेन्ड गराएर यिनी औषधि गराएर आए। त्यही औषधिका बेलामा यिनी चाहिँ के हो भने पश्चिमा प्रभावमा आए र नेपालबाट जब यिनी पश्चिमाको शक्तिकोबाट धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्र 12 बुँदेले नभनेका कुरा ल्याए, त्यो चाहिँ पश्चिमाका कुरा हुन्। त्यसैले यो कस्तो हुन्छ भने यो एजेन्ट छ नि बहुराष्ट्रिय एजेन्ट, हिजो कसैको एजेन्ट भएको हुनसक्छ, हिजो भारतको एजेन्ट भयो। यहाँ नेपाली नेतालाई विदेशीले विश्वास गर्न नसक्ने के आधार रहेछ भने यी कसका हुन् भन्ने मान्छे नै थाहा हुँदैन। यी पैसाका मान्छे, भारतले पैसा दिउन्जेली भारतका, चीनको पैसा दिउन्जेली चीनका, पश्चिमाले पैसा दिउन्जेली पश्चिमा, तिनटैले पैसा दियो भने सबभन्दा बढी पैसा दिनेको काम गर्छन्, भाडाका चिज भन्नु न।
तपाईँ बजारमा भएको ट्याक्सी जसले लामो रुटमा बढी टाढा ठाउँमा जाने ग्राहक भेटिन्छ ऊ नजिकको ग्राहकलाई नचढाएर टाढाको ग्राहक चढाउँछ। भाडाका ट्याक्सी कसैको निजी हुँदैन नि। र यी चाहिँ के रहेछन् त भन्दाखेरि मैले अहिलेसम्मको अध्ययन र अनुभव हेर्दा यी निजी ट्याक्सी होइन रहेछन्, यी भाडाका ट्याक्सी रहेछन्। भाडाका ट्याक्सीमा चाहिँ जसले बढी भाडा दिन्छ। अब अहिले चाहिँ तपाईँको पश्चिममा बढी भाडा दिनुपर्ने के छ भने हिजो रुसलाई किन सिद्ध्यायो त अमेरिकाले? हिजो अफगानिस्तान किन अफगानिस्तान भयो? अफगानिस्तान किन भयो भने रुस र अमेरिकाको द्वन्द्वमा भयो। रसियनलाई पनि अफगानिस्तानमा सरकार चाहियो, अमेरिकनलाई पनि सरकार चाहियो। अब अहिले चीनको आर्थिक वृद्धि दर र सामरिक हतियारदेखि उसले शक्ति राष्ट्रको रूपमा जुन उदाएर चीनलाई टक्कर दिनेछ, अमेरिकाको प्रतिस्पर्धी भनेको चीन भएको कारणले उनीले कुनै न कुनै रूपमा चीनलाई दुःख दिनुपर्छ। भारत पनि त्यत्तिकै उब्रेर आइरहेको छ। अब यो रिजनमा उसले पाकिस्तानमालाई बेस बनाउनका लागि ठुलो डलर खर्च गरो, तर पाकिस्तानले भारतको विरुद्ध चाहिँ काम गरो, चीनको विरुद्धमा काम गरेन। अमेरिकनले चटक्क पाकिस्तानलाई छोडेर अहिले भारततिर आयो। अहिले म्यानमा बर्मामा जानुहोस्, बर्माको द्वन्द्व भनेको अमेरिका र चाइनिजको द्वन्द्व हो। त्यहाँ अमेरिकनको सरकार आङ सान सुचीबाट चीनलाई समस्या बनाउने कुनै काम गर्न थाले। त्यसै कारणले तिनलाई तपाईँको शान्ति नोबेल पुरस्कार पनि दिए आङ सान सुचीलाई। चीनले के बुझ्यो भने अब चाहिँ के हो भने म्यानमारबाट मलाई केही खतरा हुँदैछ भनेर चाइनिजको सपोर्टमा त्यहाँ चाहिँ के हो भने अहिले सैनिक शासन लाग्यो। अब नेपालमा पनि चीन र नेपालको इस्युमा मेरो अध्ययन अनुसार चीन र भारत एक भएका देखिन्छन्। अहिले अर्को सकारात्मक चाहिँ के देखिरहेको छ भने भारत र पाकिस्तानको बिचमा पनि युद्ध विराम भयो, एकअर्काको बिचमा युद्ध नगर्ने। चीन र चाहिँ भारतका बिचमा पनि उनीहरू आफ्नो लाइन अफ कन्ट्रोलमा आए। उनीहरूको जे द्वन्द्व थियो नि, र दुइटै भारत र चीनलाई के थाहा छ भने नेपालमा अमेरिकन प्रवेश गरेर यहाँ बेस बनायो भने पहिलो आक्रमण, पहिलो अप्ठ्यारो चीनलाई पर्छ, दोस्रो अप्ठ्यारो भारतलाई पर्छ है भनेर भारत पनि यहाँलाई पश्चिमालाई ल्याउन दिँदैन। त्यही कारणले चाइनिज राजदूत बारम्बार नेपाल भनेको 2 in 1 भनिरहेको। 2 in 1 भनेको नेपाल भारत र चीनले चलाउने है, यहाँ पश्चिमाको उपस्थिति हुनु हुँदैन भन्ने उनको अभिव्यक्ति राखिरहेको छ। र यहाँ यो अस्थिरताका पछाडि हामी चाहिँ आफ्नो यसका चाहिँ कारक तत्त्व होइनौँ, हाम्रा पछाडिका कारक तत्त्व चाहिँ अरू छन्। यहाँ प्रकट हुने चाहिँ के हो भने यो अनुहारबाट यो प्रकट भयो। यो समस्या चाहिँ म के देखिरहेको छु भने अहिले भन्नुहोस् न तपाईँको नेकपाको समस्या, काङ्ग्रेसको समस्या, यहाँ मधेसवादीको समस्या, यो समस्या नै शक्ति राष्ट्रहरूको तानमा छन्। मधेसवादीमा पनि दुईवटा शक्ति राष्ट्र देखिन्छन्। एउटा एक खालका मान्छे भारतबाट चलेका मान्छे छन्, एक खालका मान्छे सङ्घीयता ल्याउनुपर्छ भन्ने पश्चिमाबाट चलेका मान्छे छन्। यो सङ्घीयता भारतको उत्पादन होइन। अब त्यो त प्रकट हुन्छ अहिले। अहिले नाम नल्याउँ न। यति बेला तपाईँले अब अहिले नाम भन्नु न तपाईँको खड्ग ओलीलाई राख्नुपर्छ भन्ने मान्छे चाहिँ भारतीय समर्थनका मान्छे देखिन्छन्। खड्ग ओलीलाई विदा गरेर यो अर्को चाहिँ तपाईँको सरकार बनाउनुपर्छ भन्ने मान्छे चाहिँ पश्चिमाबाट चलेको मान्छे देखिन्छन्। अब यसमा फेरि पुष्पकमल दाहाल यस्तो चकमा दिन माहिर छन्, उनले भन्दा चाहिँ काङ्ग्रेस, त्यसपछि माओवादी र त्यसपछि तराईवादी दल चाहिँ भारतको कम्फर्टेबल सरकार हुनुपर्छ भनेर अन्तर्वार्तामा भने। तर त्यो वास्तवमा उनले भनेको कुरो चाहिँ होइन। फेरि भन्न चाहिँ भारतको समर्थन आओस् भनेर कम्फर्टेबल सरकार भने उनले, तर अब बन्ने सरकार चाहिँ फेरि भारतको समर्थनको सरकार होइन। त्यो चाहिँ के हो भने पश्चिमाको समर्थन सरकार। यति बेला भारत तपाईँको भनाइलाई नै आधार मान्ने हो भनेदेखि भारत किन केपी शर्मा ओलीलाई नै समर्थन गर्न चाहन्छ भन्नुहोस् त? अब यो जुन तपाईँको भारत एउटा के देखिन्छ भने नेपालका कम्युनिस्ट पार्टी नामको कारणले र पढाइका कारणले चाइनिजसँग नजिक भए। चाइनिज कम्युनिस्ट पार्टी उनीहरू चाहिँ आफूलाई चाइनिज कम्युनिस्ट पार्टीलाई चाहिँ आफ्नो मातृ पार्टी
यो चाहिँ के हो त भन्दाखेरि चाहिँ भातृ सङ्गठनको रूपमा चाइनिजले पनि प्रयोग गरो भएको कारणले यो चाइनिजले प्रयोग गर्न सक्ने कम्युनिस्ट पार्टीलाई ऊ ब्रेक गराउन जान्छ। ब्रेक गराउने पहिलो जिम्मा माधव नेपाल र खड्ग के अरे यो तपाईँको प्रचण्डको थियो। त्यो 2 वर्षपछि जुन यो कोरोना सुरु भएपछि 2 वर्षपछि जुन तपाईँको म्याराथन तपाईँको बालुवाटारमा लडाइँ चल्यो नि 10-11 महिना, त्यो लडाइँमा जब चाहिँ माधव नेपाल र पुष्पकमल दाहालले यो पार्टी फोड्न नसकेपछि यो जिम्मा तपाईँको खड्ग ओलीले पाए। भारतले दिएको जिम्मा त्यही देखिन्छ पार्टी फुटाउने जिम्मा। किन पार्टी ओलीले फोड्दैछन् पार्टी भन्ने कुरा त होइन, पार्टी त दुईटैले फोड्दैछन्। एउटाले यसलाई भन्नु न, यो ताली त एक हातले त ताली बज्दैन। एउटाका पछाडि एउटा शक्ति राष्ट्र देखिन्छ, एउटाका पछाडि एउटा शक्ति राष्ट्र देखिन्छ। तपाईँले भन्नुभयो नि भारतले जिम्मा दियो भनेर। अब जस्तो यो आरोपका लागि लगाउने आरोप या शब्द खपतका लागि बोलिने शब्दहरू मात्रै हुन् या तपाईँले ठ्याक्कै तपाईँ त्यो अनुभवी व्यक्ति होइन, मैले तपाईँको पेसाका हिसाबले या तपाईँले राजनीतिक जे घटनाक्रमहरूलाई नजिकबाट हेर्नुभयो भोग्नुभयो ती सबैलाई हेर्दाखेरि भारतले जिम्मा दियो भनेर तपाईँले भनिरहँदा कुन तवरले उसले जिम्मा दिन्छ, के गर्छ र जिम्मा लिनेले लिन्छ? होइन, मैले भनौँ न, मैले उहाँको गुप्तचरको चिफ आएपछि जम्मै घटनाक्रम सुरु भए रको चिफ। दोस्रो उनले ठुलो हुङ्कार गरेर चुच्चे नक्सा छापे। चुच्चे नक्सा छापेपछि चुच्चे नक्सा विद्यार्थीको टेक्स्ट बुकमा हाल्नलाई उहाँले रोक्नुभयो। त्यसपछि तपाईँको दसैँमा शुभकामना बाँड्दा चुच्चे नक्सा रहित नेपालको नक्सा छाप्नुभयो र सायद त्यसपछि उहाँले कालापानी र लिपुलेख त्यति बढी उठाएको मैले देखिरहेको छैन। यो घटनाक्रम हेर्दा उहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो भन्नुहोस् न तपाईँको यो संसद गठन विघटनमा पनि नेपाली काङ्ग्रेसका मान्छे, तराईवादी मान्छे यो विघटनमा चाहिँ मुद्दै हालेर आउने र पुष्पकमल दाहालले बदर गराएर ल्याए भने पनि ठिक, त्यसपछि होइन चुनाव भए पनि ठिक भनेर जुन उनीहरूले दोधारमा बसे नि, त्यो दोधारमा बस्नु भनेको चाहिँ के हो भने केपी शर्मा ओलीलाई समर्थन गर्नु हो। त्यो केपी शर्मा ओलीलाई समर्थन गर्नु भनेको भारतमा के अरे नेपाली काङ्ग्रेसभित्र पनि भारतीय लबी ठुलो लब्बी छ। तराईवादी पार्टी त ब्लकेटका बेलामा प्रयोगै भएका पार्टी, त्यसमा त केही सरोकारै भएन। र खड्गप्रसाद ओलीलाई, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट निकाल्ने भएको भए नेकपाका चान्चुन जति धेरै मान्छे अहिले प्रचण्डतिर हुन्थे, किनभने त्यहाँ यी जम्मै पार्टी भनेको त 12 बुँदेका उत्पादन हुन्। 12 बुँदेका उत्पादन भएका कारणले अहिले केपी शर्मा ओली त्यो पार्टीभित्र बढी संसद सदस्य लिएर बसेका कारणले पनि त्यो सपोर्ट उनलाई देखिन्छ। अब त्यो सपोर्ट कतिसम्म रहन्छ त्यो भोलि पछिका कुरा। तर अहिले हेर्दाखेरि जुन सङ्कट पार्नुपर्छ रहेछ भन्नु न, यो केपी शर्मा ओलीको सरकारलाई संसद पुनर्बहाली पछाडि हटाउन चाहेको भए 3 दिनमा हट्थे। तर यी मैले इन्डिकेटर भने नि, मैले त्यो इन्डिकेटर अहिले चुप्प लागेर बसेको हेर्दाखेरि ती इन्डिकेटर चुप्प लागेपछि त्यो कहाँबाट सञ्चालन हुने तपाईँको ती इन्डिकेटर हो नि त, त्यसको स्विच कहाँ छ भनेर हेर्दा अहिलेको सरकार अथवा केपी शर्मा ओली र त्यो भित्रका तपाईँको नेकपा भित्रका अथवा एमाले भित्रका मान्छे हेर्दा, अनुहार हेर्दा पनि है, त्यहाँ अनुहार पनि देखिन्छ नि, त्यो अनुहार हेर्दा पनि त्यो कुरालाई प्रमाणित देखिन्छ। हेर्नुहोस्, र अहिले भन्नुहोस् न तपाईँको संसद विघटन हुँदा पनि यो चाहिँ नेपालको आन्तरिक मामला हो भन्यो, कडा वक्तव्य आएन। ठ्याक्कै चिनको पनि कडा वक्तव्य आएन। ठ्याक्क भारत र चिनको जे भनाइ थियो नि एउटै वक्तव्य आयो। चिन पनि संसद विघटन हुँदा आन्तरिक मामला भनौँ, भारतले पनि के हो भने आन्तरिक मामला भनौँ भनेपछि यसले पनि इन्डिकेटर गर्छ। र पुष्पकमल दाहालले विदेशी हस्तक्षेप गरिदिनु पऱ्यो, हाम्रो त लोकतन्त्रै जान आँटो, संविधानै जान आँटो भनेर जुन तपाईँको सार्वजनिक रूपमा हुङ्कार गर्दा पनि कुनै एउटा विदेशीले, यी दुईटा राष्ट्रले एक शब्द पनि बोलेनन्। त्यो हेर्दाखेरि यो घटनाक्रमको विश्लेषण गर्दा है, फेरि यो मेरो सूचनाको आधारमा मैले बोलिरहेको छैन,
यो मेरो विश्लेषणको आधारमा तपाईँलाई मैले बोल्दा विश्लेषणका लागि नै आग्रह गरिरहेको छु आजको कार्यक्रममा होइन। अब जस्तो यहाँको विश्लेषण अबको राजनीतिक घटनाक्रम चाहिँ कसो कसो गरेर अगाडि बढ्छ भन्नुहोस् त। अब मैले- एमालेमा जे देखिएको छ, नेपाली अब काङ्ग्रेसमा मैले जे के देखेँ देखिएको छ, भने- माओवादीमा जे देखिएको छ, यो सबै हेर्दा अब हुन्छ कि अब स्टेप मैले चाहिँ अबको हेर्दाखेरि स्टेप अब के? यहाँ के देखिराखेको छु भने मैले यो अध्यादेश संसद सुरु भएको मितिले 60 दिनभित्र पास भएन भने त्यो अध्यादेश फेल हुन्छ। त्यो अध्यादेश फेल हुनु भनेको 45 जना संवैधानिक अङ्गका मान्छेको जागिर जानु हो। अब त्यो जागिर गयो भने खड्ग ओलीजी, केपी शर्मा ओलीको अथवा सरकारका ती ह्यान्ड हुन्, काम गर्ने हात, ती काम गर्ने हात कमजोर हुन्छन्, काम गर्न पाउँदैनन्। त्यसैले यो कि 60 दिन अगाडि नै अब सरकारले यो संसदलाई बिजनेस दिइराखेको छैन, पहिलो त संसद चाहिँ तपाईँको स्थगित हुन्छ। संसद स्थगित भइसकेपछि फेरि अविश्वासको प्रस्ताव लाने परिस्थिति देखे भने र अहिले जुन तपाईँको यो अध्यादेश पास हुने परिस्थिति देखिएन भने फेरि अहिलेको सरकारले संसद डिजल्भ गर्छ। अब सायद मङ्सिरमा चुनाव हुने गरी यो चाहिँ अस्ति 23 गतेबाट 60 दिनभित्र कि त्योभन्दा अगाडि संसद रोकिनुपर्छ, अनि फेरि उनले अर्को अध्यादेश ल्याउँछन्। होइन, त्यसबिचमा यो अध्यादेश पास हुन सक्ने परिस्थिति उहाँको देखिएन भने उहाँले फेरि निर्वाचन घोषणा गर्नुहुन्छ। तपाईँले भन्नुभयो नि निर्वाचन- फेरि संसद डिजल्भ हुने भनेर चाहिँ भन्नुभयो नि तपाईँले। सर्वोच्च अदालतले भर्खरै भनेको होइन, पुनस्थापना गरिदिएको संसद फेरि कुन आँटले फेरि त्यो होइन, विघटन किन भने त्यो सर्वोच्चको कानुन अर्को प्रधानमन्त्री पनि काम दिँदैन, संसद चल्दैन। अहिले पनि भन्नु न 23 गतेबाट चलेको संसद न खाली खाली के भने मरेका मान्छेलाई समवेदना दिने बाहेक एउटा काम भएको छैन, एउटा अध्यादेश टेबल हुन सक्दैन। मैले त्यो बहस गर्दै सर्वोच्च हातमा भने थिएँ, सभामुख एकतिर फर्केका छन्, एउटै पार्टी दुई विभक्त छ। यो अवस्थामा संसद पुनर्बहाली गरेर त्यो संसद कसरी चल्छ? प्रधानमन्त्री र संसद झगडिया भएका छन्। हेर्नुहोस् है, सभामुखले प्रधानमन्त्रीले ल्याएको अध्यक्ष, सभामुख भनेको त यो सिस्टमको सरकारको सहयोगी, सरकारका काम संसदबाट पास गर्ने काम सभामुखको। सभामुख र प्रधानमन्त्री एकअर्काका बिचका झगडिया छन्। दुईटै पार्टी एकअर्काका बिचमा टुटफुट भनेर वादी र प्रतिवादी सडकमा देखिरहेका छन्। यो संसद पुनर्बहाली गरिदिएर के त्यसबाट उत्पादन आउँछ? अरू झै झगडा गर्ने हो नि, अरू मारपिट गराउने। बरु चुनावमा गएको भएदेखि त ठिक नेतालाई भोट दिन्थे, गलत नेता हार्थे, ठिक नेता चुनाव जित्थे, एउटा केही फिल्टर हुन्थ्यो नि। अब अहिले फिल्टर नभई जस्तो सडकको रोक छ त्यो रोक चाहिँ के हो भने हाउसमा पुग्यो, जसको आज 23 गतेबाट आज भन्नुहोस् त तपाईँको 3 गते भयो। अहिले पनि हाउसले एउटा काम गर्यो, भोलि अदालतले यो काम नलाग्ने भन्नुहोस् न, दुध नदिने भैँसी, तपाईँको यो क्यामेरा छ, तपाईँले र हामीहरूले बोलेको यसले रेकर्ड पनि गर्दैन, यसले फोटो पनि खिच्दैन भने यो क्यामेराको के काम भयो? अब अदालतले त्यो कुरो पनि विचार गर्ला। तिमी अर्को सरकार पनि ल्याउन नसक्ने, संसदमा काम पनि गर्न नदिने, हाउसमा एउटा पनि काम पनि नहुने, अब यो काम नहुने हाउस राख्नुभन्दा त बरु जनतामा जानु राम्रो भनेर अदालतले फेरि फैसला गर्न सक्छ। त्यसैले अर्को सरकारको अर्को विकल्प खोज्नुपर्छ भन्ने अदालतको फैसला। यत्रो चाहिँ तपाईँको चाहिँ करिब 1 महिना भयो, 11 गते 1 महिना पुग्छ होला। 1 महिना हुँदा पनि सरकारको विकल्प खोज्न नसकेपछि त अब निर्वाचन बाहेक अरूको कुनै विकल्पै भएन भनेर त्यतिखेर चाहिँ अदालतले के हो भने निर्वाचनको बाटो गर्ने बाहेक अर्को विकल्प छैन। र अदालत पनि कस्तो हुन्छ भने समस्याको समाधान गर्नुपर्छ अदालतले। मैले त त्यही मुद्दामा भनेको थिएँ, 51 सालमा मनमोहन अधिकारीले संसद विघटन गरेको अदालतले पुनर्बहाली गरेपछि नेपालका खराब हालत सुरु भए। त्यतिखेर निर्वाचन भएको भए माओवादी जन्म नै हुँदैन थियो। जम्मै कम्युनिस्ट पार्टी जति मालेमा लाग्थे, माओवादी जन्म हुँदैन थियो। सायद त्यो पुनर्बहाली गरेर माओवादीलाई होइन यो हाम्रो सरकारले त चाहिँ संसद चाहिँ विघटन गरेर चुनावमा जान्छु भन्दा पनि दिएन, यो संसदीय व्यवस्था भनेर त कामै लाग्ने रहन्छ, यो संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने रहेछ,
यी पश्चिमा शक्तिले चाहिँ हामीहरूलाई यो काम गर्न दिएन भनेर त्यो फैसला पछाडि ठुलो सङ्ख्या माओवादीमा गयो। अब अहिले पनि यो संसद पुनर्बहाली गरेपछि यो संविधानको आयु घट्यो। निर्वाचन गरेको भए चाहिँ बरु 2-4 वर्ष यो संविधान र यो व्यवस्थाको आयु रहन्थ्यो, मान्छेलाई आश हुन्थ्यो, गलत नेता छानिन्थे, ठिक नयाँ नेता आउँथे, नयाँ पार्टी आउँथे, यिनीहरूले पो केही गर्छन् कि भन्ने नेपाललाई आश हुन्थ्यो जनतालाई। तर अब त के भयो भने त्यही किचलामा झगडामा हालिदिउँ हामीहरूले। त्यसैले मैले त के हो भने यो संसद पुनर्बहाली गरेपछि चाहिँ अब यो व्यवस्थाको आयु, यो संविधानको आयु जसरी हिजो चाहिँ 47 सालको संविधान हामी आयु सिद्ध्यायौँ, अब पनि यही कारणले यो संविधान जाँदैछ। र यो आन्तरिक कारण जनता एकदम यो व्यवस्था र नेताप्रति रुष्ट छन्। बाह्य कारण पनि के छ त भने चीन पनि यो व्यवस्थाप्रति उसका आफ्ना समस्याका कारणले रुष्ट देखिन्छ, भारत पनि रुष्ट देखिन्छ, अमेरिका पनि के रुष्ट देखिन्छ भने यिनीहरूले त एमसिसी पास गर्छु भनेर पैसा खाएका त्यो पनि काम गरेनन्, यी त धोकावाला मान्छे रहेछन् भनेर मेजर 3टा जुन चाहिँ शक्ति छन्, ती 3टा शक्ति यिनीहरूसित के हो भने कुनैलाई पनि आफन्त कसैले पनि विश्वास लिन सकेन। त्यसैले अब चाहिँ यो व्यवस्थाको चाहिँ के हो भने आयु ऐतिहासिक हेर्दा पनि हरेक 10 वर्षमा परिवर्तन भयो। अब यो अहिलेको स्थिति हेर्दा पनि अब यो व्यवस्थाको आयु भएर सायद त्यही कारणले होला यो राजाको भारत भ्रमण, त्योभन्दा अगाडि राजाको चीन भ्रमण, त्यो पनि बाक्ली देखाएको छ र राजावादीको सङ्ख्या पनि सडकमा बढिरहेको छ। त्यो भएको कारणले पनि यो सङ्ख्या यो व्यवस्थाको आयु सकिएको हो कि त्यो सङ्केतहरू चाहिँ के भने देखिन्छन्। एउटा संसद विघटन हुनसक्छ अबको राजनीतिक घटनाक्रम के भन्ने मेरो जिज्ञासामा यहाँले त्यो भन्नुभयो। अब त्यसको सम्भावना कतिको छ? यदि त्यो भएन भने अब कसरी अगाडि बढ्छ? थप यहाँको विश्लेषण के छ भन्नुहोस् त राजनीति। अब अर्को त के हो भने फेरि एउटा जनता सडकमा आउन सक्छन् यो व्यवस्थाको विकल्पमा। यिनीहरूलाई अहिले भन्नु न यता यो कामै नलाग्ने त कसरी भयो भने 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 140 कि 44 मन्त्री छन्, जसले 83% बजेट यिनीहरूका तलब भत्तामा खर्च हुन्छ र गाडी र सुविधामा। 17% पैसा तपाईँको विकासमा खर्च हुन्छ। त्यसमा पनि आज मात्रै बिहान न्युजमा पढ्दैछु 20% मात्रै खर्च भयो। अब यो व्यवस्था हुन्जेली विकास भनेको चाहिँ कल्पना नगरौँ। अलिअलि विदेशीले बनाइदिएका विकास हुन सक्छन्, यहाँका विकास हुँदैनन्। त्यसैले नेपाली जनता चाहिँ के हो भने व्यवस्थाकै विकल्पमा छन् र खालि एउटा स्ट्रङ नेतृत्व। अब राजाले पनि केही गरिदिउन् कि राजा पनि जनताको कित्तामा आउन्, राजाले पनि आफ्नो तपाईँको चाहिँ के हो भने समस्या समाधान म यसरी गर्छु, राजा पनि सक्रिय रूपमा आउन् भन्ने पनि जनताको अपेक्षा देखिन्छ। म यसो सडकमा हिँड्दा मान्छेसित कुरो गर्दा अब त्यो उहाँले कति पुरा गर्नुहुन्छ जनताको अपेक्षा त उहाँका हातमा छ। होइन भन्दै के हो भने काहीँ न काहीँ जुन असन्तुष्टि छ नि, काहीँ न काहीँ धुवाँ चाहिँ आगो लागेपछि त्यो धुवाँ त कहीँबाट निस्किन्छ। त्यो धुवाँ भोलि के हो भने सडकबाट यो व्यवस्थाको विरुद्धमा आउन पनि सक्छ। अब नयाँ सरकार तत्काल गठन हुने सम्भावना चाहिँ देख्नु भएको छ? मैले त देखिरहेको छैन। यदि हुने थियो यो काम भने चाँडै भइहाल्थ्यो। आज मात्रै माओवादी केन्द्रका नेता वर्षमान पुनले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा मिलिएर अब सरकार बनाउँछौँ भनेर भन्नुभएको छ। त्यो प्रयास सफल नहोला? मैले त देखेँ। अब तिनी अब तपाईँको कुन हैसियतवाला मान्छे हुन्, उनले भनेको के हो भन्न म सक्दिनँ। तर नेपाली काङ्ग्रेस यो सरकारको विरुद्धमा अविश्वास नराख्ने, तराईवादी दल पनि अविश्वास राख्ने प्रस्ताव नगर्ने, ती दुईटै पार्टीमा यो झगडा देखिन्छ। त्यसैले यो के हो भने उनको ती पुनको भनाइ भयो भने म होला आस्था देखाउनु आफ्नो कार्यकर्ताका लागि। सरकार आउँदैछ, चेन्ज हुँदैछ, म सरकारमा जाँदैछु, खान पाउला, भ्रष्टाचार गर्न पाउला, उता नजाऊ भनेर त्यो एउटा चारो हालिराख्ने काम त गर्नै पर्छ राजनीतिमा। त्यो कारण अब हामी सरकारमा पनि नजाने भयौँ। के भयो भने जम्मै त के हो भने भोका नाङ्गा हुन्छ, खान पाउँछ, जहाँ तपाईँको तातो त धुनी लागेको छ त्यही तातो धुनी ताप्छन्। अब उनले पनि मेरा पनि अलिअलि दाउरा छन्, अब हामी सरकार बनाउँदैछौँ, हाम्रो चाहिँ धुनीमा पनि चाहिँ आगो बल्छ, यी तापिराख, त्यो धुनी त मर्छ भनेर त्यो धुनी जगाउने काम त गर्नै पर्छ राजनीतिज्ञले। अहिलेसम्म त्यही ठगी धन्दै चलिरहेको छ नेपालमा। अब यता एमालेमा चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल समूहले के गर्लान् र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको त्यो समूहले के गर्ला? के कस्ता स्टेपहरू? अब मैले चाहिँ के देखेँ भने त्योभन्दा पनि अगाडि
यो सरकारको अहिले केपी शर्मा ओली अहिले उहाँका दुईजना मान्छे समस्या, एउटा प्रचण्ड, एउटा माधव नेपाल। प्रचण्डको विरुद्धमा बाबुराम भट्टराईले पुष्पकमल दाहालले क्यान्टनमेन्टको पैसा खाए भनेर जाहेरी हाले। त्यो जाहेरी अहिले विप्लवले पनि हाले। त्यो जाहेरी तपाईँको अहिले प्रकाण्डले पनि दुबईमा पुष्पकमल दाहालको यति अरब पैसा छ भनेर जाहेरी हाले। अब म चाहिँ केपी शर्मा ओली भइदिएको भए म पहिले यो कारबाही गर्छु। उनकै मन्त्री टोपबहादुर रायमाझीले पनि यो क्यान्टनमेन्टको पैसा भ्रष्टाचार पुष्पकमल दाहालले गरे र यसको हिसाब चाहिँ बाबुरामले राखेका छन् भन्थे। के भन्नु पऱ्यो, यो सरकारले नेपालमा भ्रष्टाचार फ्री छ, साना साना खरदार सुब्बालाई मात्रै भ्रष्टाचारको कारबाही हुन्छ, नेतालाई हुँदैन। र म केपी अब के गर्छन् गर्दैनन् त उनले त्यही कारणले आफ्नो अनुकूलको मान्छे अख्तियारमा ल्याए का पनि मान्छेको आशंका छ। त्यही पनि आजको भोलि अञ्चलाधीशले गरे जसो त्यहाँ प्रक्रिया पुर्याउनुपर्छ। म अहिले केपी शर्मा ओलीका पछाडि एउटा काण्ड त्यहाँ क्यान्टनमेन्टमा पुष्पकमल दाहाललाई थुन्ने। अब अर्को उनको समस्याको रूपमा रहेको माधव नेपाल। माधव नेपाल त सिधै ललिता निवासमा फस्ने मान्छे, उनका कारिन्दा टिप्पणी उठाएर पठाउने मान्छे अहिले दिल्ली बजार जेलमा छन्। अब सदर गर्ने मान्छे चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भएर हिँडिरहेका छन्। अब अहिलेका प्रधानमन्त्रीले जनतामा अपेक्षा गरेको चाहिँ यी दुईटा मान्छेलाई कारबाही गरिदिए भने केपी शर्मा ओलीले फेरि चुनावमा एकचोटि भोट जित्छन्। र म कहाँ सुन्दैछु, अब हो कि होइन पछिको कुरो। अब केपी शर्मा ओलीले यिनीहरूलाई सत्ता बुझाइदिनु भन्दा म सेनालाई सत्ता बुझाइदिन्छु र उनको जुन बोलाइमा कन्फिडेन्स देखिरहेको छु नि, कुनै शक्ति उनको पछाडि छ। अब प्रचण्ड र माधव नेपाल पछाडि त्यो शक्ति छ छैन, अब यो त टाढाको शक्ति। कहिलेकाहीँ समस्या के हुन्छ भने नजिकको भूत भए नि काम लाग्छ, टाढाको देउता पनि काम लाग्दैन। अब यी चाहिँ टाढाका देउतातिर होला नि, यहाँ ऊ चाहिँ खड्ग ओली चाहिँ नजिकको भूततिर लागे जस्तो म देखिरहेको छु। यो पछि प्रकट हुन्छ। त्यसैले अब उनी त अब ज्यान बचाउनु पऱ्यो। अहिले पुष्पकमल दाहाल र माधव नेपालको केपी शर्मा ओलीलाई हटाउने एक सूत्रीय नारा के हो भने उसले माधव नेपालले ललिता निवासमा म थुनामा पर्छु भन्ने तरबार देखिरहेका छन्। पुष्पकमल दाहालले यो चाहिँ क्यान्टनमेन्टको केसमा जहिले पनि मलाई फसाइदिन सक्छ केपी शर्मा ओलीले। अब यिनलाई हटाइएन भने त्यतिखेरसम्म म सुरक्षित छैन भनेर यो सुरक्षाका लागि हुने र यो संसद पुनर्बहालीभन्दा अगाडि यति ठुलो आन्दोलन 6 अरब त यो आन्दोलनमा खर्च गरे अरे। त्यो भनेको उनीहरूले जीवन मरणको कुरो सम्झिरहेका छन्। त्यसैले उनीहरूको यो लोकतन्त्र प्रजातन्त्र भन्दा पनि आफ्नो सुरक्षाका लागि यो काम गरिरहेका छन्। तर उनका पछाडि लाग्ने कार्यकर्तालाई उनको व्यक्तिगत अपराध, व्यक्तिगत समयको चाहिँ बचावटका लागि अरू कार्यकर्ता किन लाग्ने भन्ने पनि उनीहरूभित्रको समस्या होला। क्यान्टनमेन्टको पैसा जम्मै माओवादीकालाई खाएका छैनन्, ललिता निवासको पैसा जम्मै माधव नेपालको पछाडि लाग्ने मान्छेले त खाएका छैनन्। त्यसैले म चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीका ठाउँमा भएका भए राज्य भनेको कठोरै हुनुपर्छ। त्यसमा पनि भ्रष्टाचारमा झन् कठोर भयो भने मात्रै नेपाली जनताले स्याबासी दिन्छन्। र इतिहासमा एउटा नाम लेखाउने अवसर केपी शर्मा ओलीलाई यो दुईटा काण्डमा तपाईँलाई यी दुईटा मान्छेलाई मुद्दा चलाइदिएर भने नेपाली जनताले केपी शर्मा ओलीलाई केही समय सम्झिन्छन्। अब बाँकी इतिहास राख्ने काम त आफै हो, अरूले भनेर त्यो इतिहास रहँदैन। ओलीले चाल्न सक्ने सम्भावित कदमका विषयमा यहाँले कुरा गर्नुभयो। यता माधव नेपाल, झलनाथ खनाल जो एमालेका नेताहरूका तर्फबाट हुन सक्ने, चालिन सक्ने सम्भावित कदमहरू के हुन सक्छ? अब उनको त अब तराईवादी दल र काङ्ग्रेसलाई उचालेर अनि तपाईँको केपी शर्मा ओलीलाई सरकारबाट निकाल्नु, त्यति भए चाहिँ उनीहरू आफू सुरक्षित महसुस हुन्छन्। तर यहाँको बुझाइ त्यसमा सफल म होलान् जस्तो लाग्दैन। किनभने हुने भएको भए यो संसद पुनर्बहाली भएका भोलिपल्ट यो काम भइसक्थ्यो। त्यही दिन अविश्वास प्रस्ताव दर्ता हुन्थ्यो। अहिले पनि अविश्वास प्रस्ताव दर्ता भएको छैन। खालि यिनीहरूको के हो भने भिजो भन्नुहोस् न, यो चाहिँ एम्बुस थाप्ने, यो मान्छे मारे भरमा सत्तामा ल्याउने जे फर्मुला छ नि, कराएकै भरमा बाहिरबाट हाउकै भरमा बुबु प्रधान न्यायाधीशलाई वक्तव्य हालेर, निर्वाचन आयोगका मान्छेलाई वक्तव्य हालेर र जुलुसकै भरमा सत्ता हटाउँछु भन्ने जुन भ्रम छ
त्यो चाहिँ केपी शर्मा ओली यति चाँडै सत्ता छोड्लान् जस्तो भने म पनि केपी शर्मा ओलीको आलोचक हुँ। तर एउटा चाहिँ तपाईँलाई अहिलेसम्म पुष्पकमल दाहालले जे भनौँ नेपालमा त्यही भइरहेको थियो। गणतन्त्र संहिता धर्मनिरपेक्ष संविधान फलानु के अरे संविधान सभाको चुनाव फलाना दिन त्यही दिन। तर अहिले केपी शर्मा ओलीले जुन पुष्पकमल दाहाललाई सडकमा लगेर माइतीगञ्ज मण्डलामा पल्याटी कसे नि, यस्ता मान्छेलाई पनि ठेगानमा लाग्ने मान्छे जन्मेको रहेछ है। त्यसका लागि चाहिँ केपी शर्मा ओलीलाई धन्यवाद दियो। हो उनका विगत छन्, भ्रष्टाचारमा संलग्न छन्, वाइट बडी खुवाए, यो चाहिँ उसको तपाईँको अझ ललिता निवास था, उनकै कारणले माधव नेपाल आफ्नो पार्टीको मान्छे भनेर जोगाए। अहिले खालि उनको विरुद्धमा लागेका कारणले फेरि प्रयोग गर्छन् कि अलग कुरा होइन भने ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई जोगाउने काम अहिले केपी शर्मा ओलीले गरेको। तर उनले के बुझे, अब म त जोगिसकेँ, अब म भाले भएँ है भनेर उसैसित न्यु खोज्न थाले भारतले। अब यहाँ त के छ भने अब यो दुईवटा भालेको लडाइँ भयो। दुईवटा भालेमा एउटा भाले त हारजित हुँदा मर्छ। अब यी दुईवटामा माधव नेपाल र तपाईँको केपी शर्मा ओलीमा एउटा सिद्धि नै पर्छ। अब बिचमा बसेर माओवादी पुष्पकमल दाहाल छन्, यी त च्याँकै थापेर बसिरहेको छन्। उनी चाहिँ डाइरेक्ट आफू कन्फेडरेसनमा छैनन्। अब अगाडि चाहिँ के हो भने राखेर माधव नेपाललाई अगाडि सारेर प्रचण्डसित पछाडि बसेर दम दिँदैछन्। मर्दा माधव नेपाल मर्ने, फाइदा हुँदा के हो भने पुष्पकमल दाहाललाई फाइदा हुने, त्यो काम चाहिँ यिनी ब्याकमा बसेर गराइरहेका छन्। म अहिलेको सबभन्दा बढी नोक्सानवाला मान्छे के देखिरहेको छु भने माधव नेपाल र झलनाथ। झलनाथ त 72 करोडवाला हुन्। त्यो 72 करोड पनि हामीहरूले त तपाईँको पञ्चायत कालदेखि अहिलेसम्मको छानबिन गर्दा त्यो पनि छानबिन यो पनि केपी शर्मा ओलीले आफू समर्थन लिनका लागि खुवाएको घुसै हो नि। तर घुस पनि खुवाइदिए, आफ्ना पक्षमा पनि काम गरेरन्। अब हामी कुराकानीको अन्त्यमा छौँ। प्रचण्ड र केपी शर्मा ओली चाहिँ फेरि मिल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? मैले यो किन सोधेँ भने पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर यसो भेटौँ न भनेर भन्नुभयो भन्ने त्यो खबर सार्वजनिक भएको छ। अब जस्तो नेताहरूका बिचमा भेटघाट, वार्ता, संवाद, छलफल अब त्यति ठुलो कुरा होइन होला। तर जुन पृष्ठभूमि र जुन परिस्थितिमा यो फोन भएको छ नि, यसलाई हेर्दाखेरि अब यो अब अल्मल्याउन सक्छन्। अब एक फोन गरिदिनु पनि उनलाई लागि अब एकदम ठुलो राहत हुन्छ। तर केपी शर्मा ओलीको नेचर हेर्दा अब यिनले यो सम्भावना गर्छन् जस्तो मलाई लागेन। अब गरे भने अब जनताले 100 पनि विकल्प खोज्छ। यी त जम्मै देशका लागि होइन, खालि आफै मिलिजुली यिनीहरूको सैद्धान्तिक झगडा पनि होइन रहेछ, खालि खानकीको झगडा रहेछ। अब मिलेर खान थाले भनेर त्यतिखेर चाहिँ तपाईँको केपी शर्मा ओलीकै हाइट गर्छ। अब खालि मिलेर खाइ भागशान्ति जय नेपालमा रहेछन्, भागशान्ति जय नेपाल लाल सलाम। अब यो भागशान्तिमा चाहिँ तर मलाई त्यो लाइनमा जान सक्ने, किनभने यो हामी पनि मुद्दा मामिलामा हेर्छौँ, इन्डिपेन्डेन्टली मुद्दा गरेको मान्छे चाहिँ मिलापत्र गर्न तयार हुन्छ। त्यसको पछाडि अर्को बोका छ नि, बोका भएको झगडिया चाहिँ मिलाउन खोज्यो, म भोलि विचार गरेर आउँछु है भन्छ। अनि बेकालाई गएर सोध्छ, अनि त्यो बजेट म छँदैछु नि भनेपछि भोलिपल्ट आएर मिल्दिनँ हजुर भनिदिन्छ। अब यिनीहरू पनि आफै इन्डिपेन्डेन्ट छन् जस्तो मलाई लाग्दैन। यिनीहरूको पछाडि दुइटै बोका छन्, ती बोकाले दिन सक्छ जस्तो मलाई लाग्दैन। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।